हरिः ॐ वाङ्मे मनसि प्रतिष्ठिता मनो मे वाचि प्रतिष्ठितम् आविराविर्मयेधि वेदस्य म आणिस्थः श्रुतं मे मा प्रहासीरनेनाधीतेन होरात्रान् सन्दधामृतं वदिष्यामि सत्यं वदिष्यामि तन्माम् अवतु तद्भक्तारमवतु अवतु माम् अवतु भक्तारम् अवतु भक्तारम् ॐ शान्तिः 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 ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते ॐ शान्तिः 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 ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै ॐ शान्तिः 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 ॐ आप्यायन्तु ममाङ्गानि वाक्प्राणश्चक्षुः श्रोत्रमथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं माहं ब्रह्म निराकुर्यां मा ब्रह्म निराकरोत् अनिराकरणमस्त्वनिराकरणं मे अस्तु तदात्मनि निरतेय उपनिषत्सु धर्मास्ते मयि सन्तु ते मयि सन्तु ॐ शान्तिः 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 ॐ भद्रं कर्णेभिः शृणुयाम देवाः भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवांशस्तनूभिर्व्यसेम देवहितं जदायुः स्वस्ति न इन्द्रो वृद्धस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु ॐ शान्तिः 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 ॐ नमो ब्रह्मादिभ्यो ब्रह्मविद्यासम्प्रदायकर्तृभ्यो वंशऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः सर्वोपप्लवरहितः प्रज्ञानघनः प्रत्यगर्थो ब्रह्मैवाहमस्मि ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः नारायणसमारम्भां शङ्कराचार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। सद्गुरुदेव भगवानलाई कोटि कोटि वन्दना। वेदान्त प्रवेशिका शीर्षकमा तत्त्वबोध नाम गरेको शङ्कराचार्य विरचित ग्रन्थको आधारमा हामी अहिले वेदान्त तत्त्व विचार गरिरहेका छौँ, जसमा चार साधनको विवेक पछाडि एतत् साधन चतुष्टयम् ततस्तत्त्व विवेकस्य अधिकारिणो भवन्ति। यो तत्त्वबोधको पंक्ति हो। चार साधनपछि तत्त्व विवेक गर्ने अधिकारी हुन्छन्। तत्त्व विवेक भनेको के हो? फेरि प्रश्न। उत्तर आयो कि आत्मा सत्यम तदन्यत सर्वम मिथ्या इति ज्ञानमेव। आत्मा सत्य छ, त्यसदेखि बाहेक जति पनि वस्तुहरू छन् तिनीहरू सबै मिथ्या हुन् भन्ने ज्ञान, यसलाई तत्त्व विवेक भनिन्छ। हामीले गत दिवसमा गत श्रृङ्खलामा तत्त्व विवेक भन्नाले तत्त्व शब्दको अर्थ के हो भनेर विचार गर्यौं। तत्त्व शब्दको अर्थ गत दिवसमा हामीले चर्चा गरेको कि हर वस्तुहरूमा दुई चीज देखा पर्दछन्, एउटा त्यो देखिने वस्तु र एउटा त्यो भनेर देखाइने वस्तु। त्यो भनेर देखाइने वस्तु ब्रह्म हो, अर्को भाषामा परमात्मा हो, कसैले भगवान पनि भन्न सक्छन्। त्यो भनिने चीज ब्रह्म हो, परमात्मा हो, भगवान हो। घटपट आदि अलग अलग नामले लिइने चीजहरू पृथक पृथक अरू अरू नै हुन्छन्। त्यो विनाशी तत्त्व हुन्, अलग अलग हुन्छन्।
वस्तु चाहिँ नष्ट हुन्छ, फेरिन्छ, बदलिन्छ, तर त्यहाँ त्यो भनेर देखाइने तत्त्व जो हो तत्त्व, त्यो चाहिँ विनाश हुँदैन। अविनाशी तु तद्विद्धि येन सर्वमिदं ततम्। सम्पूर्ण पदार्थहरू त्यो वस्तुबाट व्याप्त छ भन्ने कुरा हामीले हिजोको श्रृङ्खलामा कुरा गऱ्यौँ। अब एक कदम, एक पाइला अगाडि बढेर आज दोस्रो चरणमा त्यही तत्त्व विवेकको सम्बन्धमा के विचार गर्नुपर्दछ भने, हिजोको विचारमा पदार्थहरू दुईटा देखिए, एउटा घट, एउटा तत्। तत्मा रहने भावलाई तत्त्व भनिन्छ, त्यो परमात्मा। अनि घटपट आदि अलग अलग नाम र रूप र कल्पनाले फेरिने अलग अलग वस्तुहरू चाहिँ विनाशी सांसारिक पदार्थहरू, जो अनात्मा, आत्माभन्दा भिन्न अनात्मा, असत पदार्थ। हामीले हिजो यो चर्चा गऱ्यौँ। हजुरहरूले के विचार गर्नुभयो? रातभरि यदि यस विषयमा मनन गर्ने हो भने भोलिपल्ट उठेर विचार गरी हेर्दा झल्यास एउटा नयाँ कुरा खुल्छ। आज त्यस सम्बन्धमा विचार गर्दैछौँ। ओहो, हिजो हामीले दुईटा चिज देखेका थियौँ, एउटा आत्मा, एउटा अनात्मा। त्यो घट भन्दा दुईटा कुरा, एउटा त्यो अनि एउटा घट। त्यो भनेको परमात्माको अंश हो, परमात्माको चिज हो, परमात्मा हो। अंश हो भन्न पनि मिल्दैन, परमात्मा हो। घट भन्यो भने त्यो अनात्मा हो। हिजो हामी यसरी बुझ्दै थियौँ। आज विचार विमर्श गर्दै जाँदा अनात्म पदार्थ त कुनै छँदै छैन यस्तो सिद्ध भयो। आत्मादेखि अतिरिक्त अर्को कुनै पदार्थ छँदै छैन। आज अर्को तरिकाले विचार गरी हेर्दा के कुरा सिद्ध भयो भने, वास्तवमा सत पदार्थदेखि, सत तत्त्वदेखि बाहेक अनात्मा भन्ने चिज कुनै छँदै छैन। यो कुरा सिद्ध भयो। कसरी सिद्ध भयो भन्नुभएकै छैन। कसरी सिद्ध भयो भन्नु होला। जो कुरा सिद्ध भयो त्यो नै भन्ने हो। त्यसकारणले अब आज हामी यसलाई दोस्रो चरणमा, दोस्रो तरिकाले हामी बुझ्दैछौँ। जुन चिज अहिले देखा परिरहेको छ, घटपटादि पदार्थहरू, यिनीहरू के हुन्, कसरी तयार भए भन्ने सम्बन्धमा विचार गर्नुपर्छ। कार्यकारणवाद, आज कार्यकारण सिद्धान्त, यस सम्बन्धमा विचार विमर्श गरिन्छ। कार्यकारण सिद्धान्त, यसको तात्पर्य के हो भने, यी पदार्थहरू कहाँबाट पैदा भए, कसरी पैदा भए, त्यसको आधारमा यी के हुन् भन्नुपर्ने हुन्छ। जस्तै घैँटा छ, घैँटो, यो के हो भनेर सोध्यो भने यो सुन हो कि चाँदी हो कि माटो हो भनेर जिज्ञासा हुन्छ घैँटोलाई देखाएर। यदि सुनबाट बन्या भए त्यो सुनै हो, यदि माटोबाट बन्या भए माटै हो, चाँदीबाट बन्या भए चाँदी नै हो, तामाबाट बन्या भए तामा नै हो। भनेपछि वस्तु जेबाट बनेको छ त्यो त्यही नै हुन्छ। किनभने कार्यमा कारण, उपादान कारण सँगसँगै हिँडेको हुन्छ र त्यही उपादान नै कार्यको रूपमा देखा परिरहेको हुन्छ। अब अलिकति वेदान्त दर्शनको गहिराईमा प्रवेश गर्नु छ। धेरै जसो त दार्शनिक विचार विमर्श गरिसक्नु भएका साधक हुनुहुन्छ। कतिपयलाई नौलो लाग्ला, तर पनि सहेर प्रयास गरेर सुन्ने प्रयत्न गर्नुहोस्। आज कार्यकारण सिद्धान्तको कुरा गर्छौँ। कुनै पनि कार्य पैदा हुँदा कारणको आवश्यकता पर्छ भन्ने कुरा भनिरहनु परेन, हैन? कार्य पैदा हुनका लागि कारण चाहिन्छ। त्यसैले कारणको लक्षण के हो, कारण कसलाई भन्ने भनेर प्रश्न गर्दा न्याय दर्शनमा, तर्क सङ्ग्रहमा, जस्तो वेदान्त दर्शनको तत्त्वबोध पढ्छौँ नि, त्यसै गरी न्याय दर्शनको चाहिँ तर्क सङ्ग्रह भन्ने सानो पुस्तक हुन्छ। त्यहाँ लेखिएको हुन्छ तर्क सङ्ग्रह, छोटा छोटा प्रश्न, छोटा छोटा उत्तर। त्यहाँ के लेखिएको छ भने, कार्य नियत पूर्ववृत्ति कारणम, यति।
कार्य नियत पूर्ववृत्ति। हजुरले जानेकै कुरा भन्दै हो, नौलो कुरा केही छैन, हतारिनु पर्दैन, हताश हुनु पर्दैन। कार्य नियत पूर्ववृत्ति कारणम। कार्य पैदा हुनुभन्दा अगाडि निश्चित रूपमा हुनै पर्ने चिज जो हो त्यसलाई कारण भनिन्छ। कार्य नियत पूर्ववृत्ति कारणम। कार्य पैदा हुनुभन्दा अगाडि अनिवार्य रूपमा हुनै पर्ने चिजलाई कारण भनिन्छ। जस्तै माटोबाट घैँटो पैदा हुँदा माटो नभई हुँदैन, त्यहाँ गधा नभए पनि हुन्छ, भए पनि हुन्छ। गधा माटो बोक्न चाहियो भन्नु होला, नहुन पनि सक्छ। कुमाले पनि चाहिन्छ, छुट्टै कुरा हो, कुमाले पनि चाहिन्छ, माटो पनि चाहिन्छ, अनि त्यो चक्का पनि चाहिन्छ, अनि के भन्छ त्यो लट्ठी हो कि के घुमाउनु पर्ने, चक्का घुमाउने लट्ठी उठी के चाहिन्छ, साँचो उँचो के चाहिन्छ। जे कुरा चाहिन्छ अनिवार्य रूपमा चाहिन्छ, नभई हुँदैन, हुँदैन। त्यति चिजलाई एक ठाउँमा जम्मा गरेर राख्नु र तिनीहरूको नाम भनिदिनु कारण। कार्य नियत पूर्ववृत्ति कारणम। कार्य हुनुभन्दा अगाडि निश्चित रूपमा हुनै पर्ने वस्तुलाई कारण भनिन्छ। अब वेदान्त दर्शन अनुसार वा अरू दर्शन अनुसार कारण दुई किसिमका हुन्छन् भनिन्छ, न्यायमा तीन किसिमका। न्यायमा समवायी, असमवायी र निमित्त तीन कारण भनेर व्याख्या गरिन्छ। त्यो बुझाउन समय लाग्छ। अहिले न्याय दर्शन पढ्नु पनि त छैन, वेदान्त पढ्न थाल्ने, न्यायको व्याख्या गर्ने भन्यो भने अन्याय भयो भन्नु होला फेरि। त्यसकारणले हामी न्याय दर्शनतिर जाँदैनौँ। अरू दर्शनमा कारण दुई किसिमका हुन्छन्, एउटा उपादान कारण, एउटा निमित्त कारण। बुझिन्छ, यो सजिलो छ। उपादान कारण अनि निमित्त कारण। उपादान कारण भनेको कार्य सँगसँगै हिँड्ने कारण, कार्य जहाँ जहाँ जान्छ त्यहाँ सँगसँगै जाने कारण, कार्यकै रूपमा देखा परेर आउने कारण, त्यसलाई चाहिँ उपादान कारण भनिन्छ। जस्तै घैँटो बनाउनका लागि माटो चाहिन्छ, माटो उपादान कारण भयो, किनभने माटो घैँटो सँगसँगै हिँड्छ। माटो र घैँटो दुईटाले झगडा गर्न पनि पाउँदैनन्, दुईटा सँगै छुट्टिएर बस्छौँ भन्न पनि पाउँदैनन्। एकपटक चाहिँ माटो र घैँटोले झगडा गरे भन्ने मैले सुनेको छु, हजुरहरूले के गर्नुभयो थाहा छैन। सानो सानो कुरामा झगडा नगरे पनि हुनेले झगडा गर्छन्। जसरी लोग्ने स्वास्नी भनौँ, पति पत्नीहरू झगडा गर्छन्, कहिलेकाहीँ झगडा गरेर काम छैन थाहा छ तर गरिरहन्छन्। त्यसै गरी माटो र घैँटोले पनि झगडा गरेछ। घैँटोले के भनेछ भन्दाखेरि, छि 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 तँ फोहोरी, तँलाई कसैले पत्याउँदैनन्, तँ चाहिँ बढी खन्चुवा छस्, म चाहिँ ठिक छु, मलाई सबैले सिँगार्छन्, मलाई चाहिँ त्यो कपडा पनि लगाइदिन्छन्, सिँगार पनि गरिदिन्छन्, पूजा भो भने त मलाई त कति महत्त्व दिन्छन्। तँलाई कसैले पूजा गर्छ? त माटो। तँलाई त हातमा लाग्यो भने पखालेर फ्याँक्छन्, त्यस कारणले त मसँग नआइजा भनेछ घैँटोले। माटोले भनेछ म कम्ताको हुँ, म पनि चाहिन्छु, म बिना तँ कहाँ बस्छस्, तँ चाहिँदैन, म छुट्टिएर बस्न सक्छु, म त माथि झुन्डिएर पनि सिक्कामा पनि अडिन सक्छु भनेछ घैँटोले। अब म धेरै व्याख्या नगरौँ, हजुरहरूले कल्पना गर्नुहोस् दुईटाको बिचमा मारामार झगडा भएछ। त्यसपछि माटोलाई पनि टाउको दुखेछ। माटोले भनेछ साँच्चै नै घैँटोले मसँग झगडा गर्यो, आज चाहिँ छिनोफानो गर्नु पर्यो, हाम्रो झगडाको छिनोफानो गर्ने भनेर कम्मर कसेछ र माटोले घैँटोलाई भनेछ, ए घैँटो साँच्चै हो तैँले न्यु खोज्या हो? घैँटो के काम खोज्या हो, के गर्छस्? ल त्यसो भए तेरो र मेरो आजदेखि कट्टी, सम्बन्ध विच्छेद भयो। अब आइन्दा कहिल्यै पनि मलाई साथमा लिएर तँ जान पाउँदैनस्, तँबाट म छुट्टिएर अलग बसेँ भनेछ। हुन्छ भनेछ। पहिला त आवेशमा आएको घैँटोले हुन्छ भन्देऊ, पछि यसो झल्यास भएर विचार गरी हेरेको त माटो बाहेक घैँटोको कुनै अस्तित्व नै रहेनछ। अनि घैँटोले विचार गर्यो कि ओहो, मैले माटो छोड्दिएँ भने म कहाँ बाँच्छु, म छुट्टै कसरी बस्ने? मैले त त्यो छुट्टै जमिनमा घैँटो बस्छ भन्ने मात्रै ठानेछु,
आखिरमा म नै माटो पो रहेछु त। मैले माटोलाई हेर्ने दृष्टिकोण हिजोसम्म फरक थियो, आज अफरक भयो। हिजोसम्म मैले के ठान्थेँ, म घैँटो माटोमाथि बस्छु, मेरो बस्ने ठाउँ जमिन माटो हो भन् ठाने। जमिन माटो मात्रै, आधार माटो मात्रै होइन रहेछ, म नै माटो रहेछु। ला भएन भनेपछि अनि घैँटोले कान समाएर उठबस गर्यो, आइन्दा म माटोसँग झगडा गर्ने छैन, किनभने हे माटो तिमी बिना मेरो अस्तित्व होइन रहेछ भन्यो। अनि दुईटा मिलेर बसे, आजसम्म पनि मिलेर बसिरहेका छन्। यस्तो घुमाउरो दृष्टान्त देखाएर बताउन खोजेको के हो भने, अझ बताउन खोजेको कुरा एकछिन पछाडि आउँछ। अहिले बिचमा हरेक कार्यमा कारण जो उपादान भनिन्छ त्यो पछि लागेर हिँडै गर्छ सँगसँगै। कारणसँग छुट्टिएर कार्य बस्न सक्दैन। घैँटोसँग छुट्टिएर माटो बस्न सक्दैन, माटोसँग छुट्टिएर घैँटो बस्न सक्दैन, धागोसँग छुट्टिएर कपडा बस्न सक्दैन, सुनसँग छुट्टिएर औँठी बस्न सक्दैन। त्यसलाई उपादान कारण भनिन्छ। उपादीयते, उप आङपूर्वक दा धातुबाट उपादान भनियो। उपादान कारण एउटा भयो। अनि अर्को कारण चाहिँ निमित्त कारण। निमित्त कारण भनेको कार्य सँगसँगै हिँड्दैन, छुट्टै बस्छ। उपादान कारण मरे पनि के अरे निमित्त कारण मरे पनि उपादानलाई थाहा हुँदैन। घैँटो बनाउने मान्छे मरिसक्यो, घैँटो मजासँग बिकेकै छैन, यस्तो पनि हुन्छ घटना। बिक्री हुने कहिले हो, लगेर त्यसमा घिउ पानी राख्ने, दुध राख्ने, दही राख्ने कहिले हो, खप्ने कति वर्ष हो, त्यसको कुनै सीमा छैन। तर घैँटो बनाउने कुमाले मरिसक्यो, यस्तो पनि हुन्छ। यसको मतलब के हो भने निमित्त कारण जो भनिन्छ त्यो कार्य सँगसँगै हिँड्दैन, त ऊ छुट्टै हुन्छ, अलग हुन्छ, निष्क्रिय हुन्छ, उसलाई मतलब हुँदैन। यस प्रकार यस प्रकार उपादान र निमित्त दुईटा कारण हुन्छन्। अब घैँटोको लागि उपादान कारण माटो भयो भने निमित्त कारण कुम्हाले भयो, चक्का भयो, लट्ठी भयो, यी सबै भए। कपडाको लागि उपादान कारण धागो भयो, निमित्त कारण चक्र, चिबर के भन्छन् त्यसमा, यो तान लगाउने काठ अथवा त्यो बुन्ने चिजहरू, त्यसलाई के भन्छन्, तुरी, तन्तु, बेमा, संयोग के भन्ने छ। अनि त्यो बुन्ने जुलाहा पनि, यी सबै निमित्त कारणभित्र परे। यो दृष्टान्त हो। अब दार्ष्टान्तिकमा आउँ। हामी जति पनि घटपटादि प्रपञ्चको कुरा गरिरहेका छौँ, पृथ्वी जल तेज वायु आकाश पञ्चमहाभूतको कुरा गरिरहेका छौँ, हाम्रो शरीर सुरमुनिदेखि भुसुनासम्म यावत पदार्थहरू, यिनीहरू सबैको कारण के हो भनेर केलाउँदै जाँदा दार्शनिकहरूको अलग अलग मत पाइन्छ। वेदान्त दर्शनको अन्तिम निष्कर्ष भनेको ब्रह्म नै जगतको अभिन्न निमित्त उपादान कारण हो। ब्रह्म नै जगतको उपादान कारण पनि हो र निमित्त कारण पनि हो। ब्रह्म नै जगत बन्यो र ब्रह्मले नै जगत बनायो, दुईटै हुन्छ। ब्रह्मले जगत बनायो यो निमित्त कारण बनेर, ब्रह्म नै जगत बन्यो उपादान कारण बनेर। निमित्तम च योनिश्च, निमित्त पनि योनि भनेको हो, उपादान कारण पनि, दुईटै ब्रह्म नै बन्यो भन्ने अर्थमा चाहिँ यो सम्पूर्ण प्रपञ्चको अभिन्न निमित्तोपादान कारण ब्रह्म हो भनेर हामी वेदान्तीहरूले वेदान्त दर्शनमा पढ्नु छ। आफ्नो कुरा के पढ्ने हो भन्ने कुरा पनि पहिला सङ्केत गरिहालौँ। अब यसपछि छरछिमेकीले के भन्छन् भन्ने पनि हेर्नुपर्छ। हाम्रा छिमेकीहरू भनौँ, हाम्रा चाहिँ अलि प्रभाव पार्ने अरू ओल्लो घर पल्लो घरे दाजुभाइहरू चाहिँ चारवटा छन्। यो जगतको उपादान माने जगतको सृष्टि कसरी भयो भन्ने सम्बन्धमा धेरै छन्, तर धेरैलाई हामीले चार भागमा बाँडेर चारवटा छिमेकीलाई बढी महत्त्व दिएका छौँ।
चारवटा छिमेकीहरू को हुन् त? एउटा चाहिँ नैयायिकहरूको सिद्धान्त न्याय दर्शन, साह्रै कडा छ न्याय दर्शन। एउटा न्याय दर्शनको सिद्धान्त जसले चाहिँ आरम्भवाद भन्छ। आरम्भवाद त्यो धरहरा बन्ने आरम्भ भयो 72 सालमा भूकम्प गएपछि। अहिले चाहिँ हुन त काम बाँकी नै छ भन्दै थिए, उद्घाटन समापन के गरे। त्यो धरहरा बन्ने आरम्भ भयो, धरहरा भत्कियो थिएन, धरहरा बन्ने आरम्भ भयो। त्यस्तै यो जगत पनि पहिला थिएन, जगत बनाउने कुराको आरम्भ गरियो। यो जगत चाहिँ पहिला परमाणु रूपमा थियो। पृथ्वी पनि परमाणु थियो, जल पनि परमाणु थियो, तेज पनि परमाणु थियो, वायु पनि परमाणु थियो, आकाश त झन् नित्य छँदैछ। यसै गरी हर पदार्थहरू परमाणु रूपमा नित्य छन्। आकाश पनि नित्य, पृथ्वी पनि नित्य, जल पनि नित्य, तेज पनि नित्य, वायु पनि नित्य, सब नित्य पदार्थहरू परमाणु रूप छन्। यिनीहरू जोडिएर द्विअणुक बन्छ। दुईटा परमाणु परमाणु जोडिएर द्विअणुक बन्छ, अनि दुईटा द्विअणुक जोडिएपछि त्रसरेणु बन्छ, अनि त्यस्तै त्रसरेणु बन्दै गएपछि कपालिका बन्छ, कपालिका बन्दै गएपछि कपाल बन्छ, कपालहरू जम्मा भएपछि माटोको कणहरू, माटाका चिजहरू डल्ला डल्ली बन्छन्, अनि त्यसपछि चाहिँ घैँटो बन्छ। भनेपछि हर पदार्थहरू कार्यको रूपमा आउनका लागि नयाँ शुभारम्भ हुन्छ, नयाँ आउँछन् भन्ने सिद्धान्त चाहिँ नैयायिकहरूले भने। नैयायिकहरूका पनि दुई भाइ छन् फेरि, एउटा गौतम ऋषि र एउटा कणाद ऋषि। कणाद ऋषिले बनाएको दर्शनलाई वैशेषिक दर्शन भन्छन्। अनि हो रञ्जन गौतमजी भन्नुहुन्छ उपादान कारण र समवाय कारण एउटै हो। समवाय कारण नैयायिकहरूले भन्छन्, यहाँ उपादान कारण भनिन्छ, त्यो एउटै हो। त हरेक परमाणु द्विअणुक त्रसरेणुकहरू मिल्दै गएर जो कार्य बन्छ त्यो कार्य बन्ने काम भइरहेको छ भन्ने सिद्धान्त बताउने दुईटा दाजुभाइ त होइनन्, तर प्रतितन्त्र सिद्धान्त मिल्दोजुल्दो सिद्धान्त भएको हुनाले यी दुईटालाई चाहिँ भाइ भन्छौँ हामी। वैशेषिक दर्शन र न्याय दर्शन। कणाद ऋषिको वैशेषिक दर्शन, गौतम ऋषिको चाहिँ न्याय दर्शन। दुईटाले यस्तो कुरा भन्छन् र उनीहरूको सिद्धान्तलाई आरम्भवाद भनिन्छ। अब बौद्धहरूको पनि तगडा सिद्धान्त छ। बौद्ध दर्शन हुन त बौद्धभित्रका चार भाइ छन् फेरि। शून्यवाद, अनि क्षणिक विज्ञानात्मवाद, बाह्यार्थानुमेयवाद, क्षणिक बाह्य प्रत्यक्षवाद, यस्ता चारवटा अलग अलग सिद्धान्त छन्। समष्टिमा हामीले अहिले चाहिँ उनीहरूलाई एउटा के सङ्घातवाद भनेर मानेका छौँ। सङ्घातवादले के भन्छ भने वस्तुतः वस्तु छैन, तर ती टाकन टुक्कनहरूको जोडजामलाई चाहिँ वस्तु भनिन्छ। कम्प्युटर छैन, गाडी छैन, मोबाइल छैन, पुस्तक पनि छैन। कहाँ छ पुस्तक? ती पाता पन्ना पुस्तक हो होइन नि, पन्ना पनि कागज पुस्तक हो होइन नि, मसीका थोपाहरू पुस्तक हुन् होइन नि, तर तिनीहरूको समवायलाई पुस्तक भन्ने नाम दिइयो। चक्का रथ होइन, धुरा रथ होइन, नट बल्टु रथ होइन, त्यहाँ जुवा रथ होइन, अरू के छन् त्यसका अवयवहरू, ती रथ होइनन्। खोइ त रथ भन्दा त्यो नभएका चिजलाई रथ भन्ने नाम दिइयो, बस त्यति हो। नभएको चिजलाई पनि नाम दिइन्छ र एउटा समूहलाई मानिन्छ एउटा थुप्रै एउटा संज्ञा। धानको रास भनिन्छ, रास कहाँ छ? नाम दिया मात्रै हो, धान हो नि, धान जम्मा भएपछि रास भन्ने नाम दियो। धान मात्रै छ त्यहाँ। अब धानै पनि कहाँ छ त? त्यहाँ कोट्याएर हेरौँ त धान खोइ, भुस होला, त्यहाँभित्र चामलको टुक्रा टाक्री होला, अरू के होला। चामल खोइ केही छैन, सर्वम शून्यम। तर छ भनेर जसलाई भनिन्छ त्यो समूहलाई नाम दिएको मात्रै हो।
यस्तो कुरा गर्ने संघातवाद भनिन्छ बौद्धहरूको सिद्धान्त। अब त्यसपछि हाम्रा नजिकका साथी हुनुहुन्छ पतञ्जलि र चाहिँ कपिल। पतञ्जलि र कपिल पनि पुरा कुरो त अलि चित्त बुझ्दो गर्नुहुन्न। उहाँहरूको भनाइ हो परिणामवाद। परिणामवाद भनेको के हो त भन्दा हर वस्तु छिनछिनमा परिवर्तन भइरहेको छ र कार्य बनिरहेको छ। दही छ दूध दूध छ दही बनिरहेको छ। दूधको दहीको रूपमा परिवर्तन हुनु नै परिणामवाद हो। त्यसकारणले ब्रह्म जगतको रूपमा परिवर्तन भयो भने अलि अप्ठ्यारो पर्छ। त्यसकारणले प्रकृतिलाई कारण मानौँ। प्रकृति जगतको रूपमा परिवर्तन भयो। यो जगतको रूपमा परिणत हुनु भइरहनु चेन्ज भइरहनु। हर वस्तुहरू छिनछिनमा चेन्ज भइरहेका छन्, परिवर्तन भइरहेका छन् र परिवर्तन भएर कार्यको रूपमा देखा पर्नु परिणामवाद हो भनेर सांख्य र योग दर्शनले बताए। सांख्य र योग यी दुईटालाई मिल्दाजुल्दा सिद्धान्त भएको हुनाले प्रतितन्त्र सिद्धान्त भनिन्छ। प्रतितन्त्र सिद्धान्त न्याय र वैशेषिकको बढी मिल्छ, सांख्य र योगको बढी मिल्छ। अब वेदान्तको र मीमांसाको मिल्छ भन्ने कि मिल्दैन भन्ने मुख्य कुरो त मिल्दैन, तर केही कुरा मिल्छ भनेर वेदान्तीले एउटा उखान बनाएका छन् कि व्यवहारे भाट्ट नयः। हामी व्यवहारमा कुमारिल भट्टलाई सोध्छौँ। कुमारिल भट्ट कर्मकाण्डी, मीमांसाको व्याख्या गर्ने आचार्य, मीमांसा दर्शनका व्याख्याता। जैमिनी मुनिले मीमांसा दर्शन लेख्नुभयो। कुमारिल भट्टले के कुरा भन्नुभएको हो, व्यवहार दृष्टिले हेर्दा स्वर्ग नरक यताउति कर्मकाण्ड यज्ञ पूजापाठ यिनीहरू भन्नुपर्छ। त्यो व्यवहारे भाट्ट नयः भनौँ भनेर वेदान्तीहरूले भन्ने गर्दछन्। जे होस् केही अर्थमा मिल्दो, तर यो सिद्धान्त चाहिँ मिल्दैन। यस प्रकार हाम्रा पौरस्त्य दर्शनका यी आस्तिक भनिने वेद प्रामाण्यवादी दर्शनहरूमा आस्तिक दर्शन भन्ने चलन छ। आस्तिक दर्शन यिनलाई भन्नै पर्छ भन्ने त लाग्दैन, तर भन्ने चलन छ। यिनलाई वेद प्रामाण्यवादी दर्शन भनौँ, वेदलाई प्रमाण मान्ने दर्शन। केही अर्थमा हामीले सम्मान गरिने हाम्रा देशका चिन्तन भनेर पनि भन्न सकिन्छ। जैमिनी मुनि पनि यता नेपालतिर सम्बन्ध छ भनेर जैमिनी घाट, ज्यामिर घाट, जैमिनी नगरपालिका अहिले प्रसिद्ध छ। मीमांसा दर्शनका व्याख्याता त्यतै हुनुहुन्थ्यो कि भन्न मन लाग्छ। जहाँ भए पनि हामीलाई आपत्ति छैन, टाढा भए पनि हामी दर्शन उत्तिकै सम्मान गर्छौँ, किन दर्शनलाई कुनै भौगोलिक सीमाले हेर्दैन। तैपनि यो सानो छुच्चो साँगुरो मनले के भन्छ भने हाम्रै गाउँका भए त राम्रै हुन्थ्यो नि, हाम्रो पहाड घरतिर हाम्रो के थर मिल्ने मान्छे यसो भन्दा अलिकति बढी माया लाग्छ भने जस्तै जैमिनी मुनि हाम्रै हुन् भन्दा मजा लाग्छ। वेदव्यास हाम्रै हुन् भन्ने कुरा चिन्ता गर्न परेन। अब सबैलाई प्राय जानकारी छ। दमौली जन्मा बदरी वनस्थो व्यासो मुनि सत्यवती सुतश्च पराशरात्मा सरिदन्तराले चिरम चकारात्र तपस्तपस्वी। यो योगी नारायणनाथले लेख्नुभएको श्लोक हो। वेदव्यास मुनि। पतञ्जलिको पनि नेपालमा सम्बन्ध छ भन्ने चर्चा अहिले चल्न थालेको छ। कपिल मुनि कपिल वस्तुसँग जोडिएकै होला। अब कणाद र गौतम मुनिलाई खोज्नु छ, जहाँसुकै हुनुहोस् केही छैन। हामी यी चारवटा दर्शनहरूलाई छरछिमेकी दर्शनको रूपमा मानेका छौँ। बौद्ध दर्शनलाई प्रामाणिक दर्शन मान्ने नमान्ने कुरा हामी भन्नु परेन, किन प्रमाण प्रमेयको चिन्ता चर्चा हाम्रो अर्कै छ। तर हामी चाहिँ कहिलेकाहीँ स्थूणा निखनन न्याय भन्यो हिजो। आफ्नो चिन्तनलाई बलियो बनाउनका लागि अरू छरछिमेकीका चिन्तनहरू पनि प्रमाणको रूपमा अथवा मतलब सहयोगको रूपमा हामी लिन्छौँ र प्रमाण मान्नु पर्दैन। तर बौद्ध दर्शनका धेरै कुराहरू वेदान्त दर्शनबाट प्रभावित देखिन्छन्, किनभने वेदान्त दर्शनको मूल र बौद्ध दर्शनको मूल चाहिँ एउटै श्रुति हो भन्ने कुरा मेरो चिन्तन छ। मैले मेरो मात्रै चिन्तन भने कि भनेको होइन रहेछ। भारतमा धेरै दार्शनिकहरूले यो कुरा भन्नुभएको रहेछ। अद्वैतवादस्य हि पूर्ववादं मन्येऽहमेतं खलु बौद्धवादम् अयुक्त एवास्त्यनयोर्विवादो
यतः श्रुतिः सा जननी द्वयोर्हि। बौद्ध दर्शनको पनि जननी श्रुति हो। नेति नेति भन्ने हाम्रो सिद्धान्तलाई बौद्ध दर्शनले अङ्गीकार गरेको हो। अलिकति हाम्रो बानी वेदलाई प्रमाण मान्नुपर्छ भन्ने, उनीहरूको बानी वेदलाई प्रमाण मान्ने होइन, आत्मदीपो भव अपदीपो भव भन्ने। यति कारणले गर्दा हामी वेदलाई प्रमाण नमानेकै कारणले गर्दा बौद्धलाई अलिकति हामीले चाहिँ प्रमाण होइन भनेको। कहिलेकाहीँ के हुन्छ भने नि, तपाईँले भन्नुभएको कुरा एकदम ठिक हो, तर तपाईँले भने बापत म मान्दिनँ भन्नुपर्छ। किन भन्दा तपाईँ चाहिँ कानुन मान्दिनँ भन्नुहुन्छ। तपाईँ अहिले त कुरो ठिक गर्दै हुनुहुन्छ, तर तपाईँले भनेको मैले माने भने हाम्रो संविधानको धारा नलिकन तपाईँ व्याख्या गर्नुभयो, आफू खुसी व्याख्या गर्नुभयो भने कुनै दिन फस्न सकिन्छ। तपाईँले कुरो ठिक गर्नुभयो, तर पनि तपाईँले संविधानको धारालाई कोड गर्नु भएन। त्यस कारणले तपाईँले भने बापत म मान्दिनँ, मान्छु त्यही कुरा ठिक छ, मेरै सिद्धान्त हो तपाईँले बोल्नुभएको, तर संविधानको धारालाई कोड नगर्नु भएको हुनाले तपाईँकै भनाइलाई हामी प्रमाण मानेर अदालतमा पेश गर्न सक्दैनौँ भने जस्तै वेदको प्रमाणलाई प्रमाणको रूपमा उपस्थापित नगर्ने भएको हुनाले बौद्धको भनाइलाई हामी अङ्गीकार गर्दैनौँ। तर विचार धेरै कुराहरूमा, कतिपय कुराहरूमा हामी नजिक छौँ। विचार विमर्शका लागि हामी यस प्रकार यी चारवटा वादलाई, चारवटा सिद्धान्तहरूलाई हामीले हेरिरहेका छौँ। अहिले यो प्रसिद्ध एउटा श्लोक छ, आज रोहिणीराजी हुनुहुन्छ कि हुनुहुन्न, एउटा श्लोक लेखिदिँदा हुन्छ च्याट बक्समा। आरम्भवादः कणभक्ष्यपक्षः, आरम्भवादः कणभक्ष्यपक्षः, सङ्घातवादस्तु भदन्तपक्षः। वेदान्त पढ्न थालेको कहाँको दर्शनको पछेटो सबै खनियो भन्नुभयो होला कतिपय साधकहरू। विचार आज धैर्य धारण गर्नुहोस्, केही छैन, कुनै दिन फेरि आइहाल्छ नि। साङ्ख्यादिवादः परिणामवादः, साङ्ख्यादिवादः परिणामवादः, वेदान्तवादस्तु विवर्तवादः, वेदान्तवादस्तु विवर्तवादः। आरम्भवादः कणभक्ष्यपक्षः, कणादको सिद्धान्त आरम्भवाद हो। सङ्घातवाद, कणाद भनेको न्याय दर्शन। सङ्घातवादस्तु भदन्तपक्षः, भदन्त भन्छन् उनीहरूलाई, भन्ते भनेर प्राकृत भाषामा सम्बोधन गर्ने गरेको हजुरहरूले बौद्ध ग्रन्थमा पढ्नुभयो होला, सुन्नुभयो होला। भन्ते भन्ने चलन छ, त्यसको मूल हो भदन्त। सङ्घातवाद भदन्तको सिद्धान्त हो, अर्थात् बौद्धहरूको। साङ्ख्य र योगको सिद्धान्त परिणामवाद हो र वेदान्त सिद्धान्त चाहिँ विवर्तवाद हो। विवर्तवादले के भन्छ भने तपाईँले सोचे जस्तो, तपाईँले आजसम्म देखे जस्तो, जाने जस्तो कार्यबाट कारण पैदा हुने होइन। सामान्यतया यी तीनटै कुराहरू मैले बताएँ। आरम्भवाद भनेको हर वस्तु हर क्षणमा नयाँ नयाँ बनिरहेको छ। परमाणुहरू जोडिँदै जोडिँदै द्विअणुक त्रसरेणुक बने अनि कुनै दिन प्रलय हुने बेला आउँछ, ईश्वर इच्छा हुन्छ। यो सब अणु अणु द्विअणुक द्विअणुक त्रसरेणुक त्रसरेणुक फड्याङ फुडुङ सब फुटेर आकाशमा छरिन्छन्। पृथ्वी त छँदैछ नि, जहिले पनि छ, नित्य छ। तर पृथ्वीका परमाणुहरू जम्मा हुने काम जहिले हुन्छ त्यतिखेर स्थूल पृथ्वी अनित्य पृथ्वी देखिन्छ। जहिले परमाणुहरू छरिएका हुन्छन् त्यतिखेर नित्य पृथ्वी छँदैछ। यो कुरा आरम्भवादले बताउँछ। आरम्भवादले मान्छ कि हरेक वस्तुहरू पहिला थिएन, नयाँ नयाँ बन्यो। पहिला धरहरा थिएन, अहिले बन्यो। कार्य नयाँ पैदा भयो, इट्टा इट्टा जम्मा गरेर। यस प्रकार नयाँ नयाँ पैदा, धागो थियो, धागो भए पनि कपडा थिएन, तर धागो धागो जम्मा भयो, कपडा भयो। यो नयाँ नयाँ वस्तुहरू माने भइरहन्छ, आरम्भ भइरहन्छ, सुरु भइरहन्छ भन्ने आरम्भवादको सिद्धान्त थियो। सङ्घातवाद कुनै वस्तु भएकै होइन, तर वस्तुहरू इकट्ठा हुनु, एक ठाउँमा जम्मा हुनु, त्यो जम्मा भएको पदार्थलाई चाहिँ एउटा नाम दिनु, यो सङ्घातवाद हो। चस्मा खोइ, यो यसलाई चस्मा भन्छन्। चस्मा खोइ, यो छुट्टै सिसा हो। एक दिन भन्दै थियो त्यो चस्मा, मैले एउटा अर्को चस्मा बनाउनु छ, फुटिराखेको छ, अनि यो पुरानो चस्मा लगाइराखेको छु अहिले। अनि त्यो दुकानदारले अघिल्लो पटक भन्दै थियो, तपाईँसँग फ्रेम छ भने सिसा हाल्दै हुन्छ।
मैले भने मलाई चस्मा चाहिएको, अरू कुरा जान्दिनँ, मलाई सिसा र फ्रेम जान्दिनँ, मलाई चस्मा चाहियो, म चस्मा लिन आएको, सिसा र फ्रेमको कथा कहाँबाट आयो? उसले भन्छ गुरुजी हजुर कुरा बुझ्नुहुन्न, त्यो सिसा अनि फ्रेम अनि त्यसका नट बल्टुहरू सबै मिलाएकालाई हामी चस्मा भन्छौँ, नत्र चस्मा खोइ भनेर सिसा बल्टु नट अनि त्यसका फ्रेमका टुक्रा टाक्री खोज्नुभयो भने कहाँ भेट्नुहुन्छ? मैले भने ठिक छ, तिमी सङ्घातवाद मान्दा रहेछौ, समूहलाई चस्मा भन्ने नाम दिइयो। मोबाइल पसलमा गयो कथा उस्तै, खोइ मोबाइल, यसलाई भनिन्छ सङ्घातवाद। परिणामवाद भनेको के त भन्दाखेरि हरेक वस्तु कार्य कारणमा रहेको छ, पहिल्यै छ। तोरीमा तेल छ, दुधमा दही छ, अरू कुरा छोडिदिउँ, अचेल घिउ खाने चलन कमै भयो। घिउ खान मन लाग्यो भने गएर घिउ पसलमा अथवा घिउ दिने ठाउँमा गएर घिउ सोध्यो, घिउ खोइ भन्यो भने उसले बारीमा घाँस देखाइदियोस्। सांख्यहरूको भनाइअनुसार त्यस्तै कुरा हुन्छ, घिउ त्यही हो। कसरी हो त भन्दा गाईले त्यही घाँस खान्छ, घाँस खाएपछि दुध आउँछ, दुध आएपछि दही हुन्छ, दही भएपछि घिउ हुन्छ, त्यही हो घाँस, त्यही हो घिउ। भनेपछि जसरी तिलमा पहिल्यै तेल छ, दुधमा पहिल्यै घिउ छ, त्यसै गरी कारणमा कार्य पहिल्यैदेखि लुकेर बसिरहेको छ। कार्यको परिणाम वा विकारलाई चाहिँ, मतलब कारणको परिणाम वा विकारलाई कार्य भनिन्छ भन्ने यो परिणामवाद हो। अब यी तीनटै पक्षलाई विचार गर्दाखेरि अलिकति समस्या आइपुग्छ। त्यसकारण हामी वेदान्त सिद्धान्त हामी चाहिँ अर्को चाहिँ विवर्तवाद मान्छौँ भन्ने कुरा छ। पाणिनि ऋषि र पतञ्जलि ऋषि एउटै होइनन्, यिनीहरू लगभग 500-700 वर्ष फरक समयावधिका भन्ने छ। व्याकरणको सूत्र लेख्ने चाहिँ पाणिनि र व्याकरणको भाष्य लेख्ने पतञ्जलि, 500-700 वर्षको अन्तराल मानिन्छ र त्यहाँ धेरै मतभेद पनि छन्। यिनी फरक फरक ऋषि हुन्। यी तीनटैमा अलिकति केही न केही दोष, केही न केही समस्या छ। के समस्या छ? पहिला हामी आरम्भवादको कुरा गरौँ। नैयायिकहरूको भनाइ, नैयायिकहरूले के भन्छन् त भन्दा परमाणु जम्मा भएर घैँटो बन्यो। यदि परमाणुबाट जम्मा भएर घैँटो बन्छ भन्ने हो भने के हुनु पर्ने? धागो जम्मा भएर कपडा बन्छ। त्यसै गरी पृथ्वीका परमाणु जम्मा भएर पृथ्वी बन्छ भन्ने हो भने ईश्वरले यो जगतको सृष्टि गर्यो भन्न मिलेन, किनभने ईश्वर जम्मा भएर अनि जगत भयो भन्नुपर्ने स्थिति आउँछ। त्यसकारणले यसो भन्न मिल्दैन। के माकुरोले बनाउँछ नि, के भन्छ त्यो? माकुरोले जाल बुन्छ। माकुरो जम्मा भएर जाल बुन्ने त होइन। जसरी आरम्भवादमा हर वस्तुहरू धेरैवटा जम्मा भएर पदार्थ पैदा हुन्छ, त्यसै गरी ब्रह्म धेरैवटा जम्मा भएर घट पैदा भयो भन्न त मिल्दैन। त्यसकारणले आरम्भवाद पनि बेठिक छ र सङ्घातवाद पनि बेठिक छ। किन? सङ्घातवादमा पनि समूहलाई संज्ञा दिइन्छ। समूह ईश्वरको ब्रह्मको समूह जम्मा भयो र त्यसलाई चाहिँ जगत भनियो भन्ने खाले कुरो त भन्न मिल्दैन। यो त उल्टै कुरो हुन्छ। त्यसकारणले सङ्घातवाद पनि भन्न मिल्दैन। अब रह्यो कुरा चाहिँ यो परिणामवाद पनि भन्न मिल्दैन। परिणामवादमा के हुन्छ भने कारण कार्यको रूपमा परिवर्तन हुन्छ र कारण कारणकै रूपमा बाँकी रहँदैन। जस्तै दुध दही बनिसकेपछि फेरि दुध बन्दैन। घाँस गाईले खायो, दुध बन्यो, दही बनिसक्यो, घिउ पनि बनिसक्यो। अब त्यो घाँस हो भनेर भन्न मिल्दैन। यसै गरी कारण कार्यको रूपमा पैदा भइसकेपछि फेरि कारण बन्छ भन्न मिल्दैन। त्यसकारण त्यो सिद्धान्त पनि बेठिक छ। अब यो सृष्टि चाहिँ यस्तै नित्य चलिरहेको छ, यही नै चलिरहेको छ, यही नै हो सृष्टि भन्ने सम्बन्धमा उनीहरूको तर्क पनि छ न त। जो अहिले छोरो जन्मियो, नाति जन्मियो, त्यो नयाँ जन्मियो कि पहिले भइरहेको जन्मियो? के भन्ने? सांख्य दर्शन र योग दर्शनले के भन्छ भन्दा पहिले भइरहेको नाति जन्मियो। कसरी? निमको बिउ लगायो, निम फल्यो, किनभने निम पहिल्यै थियो, त्यसैले नै फल्यो।
मनुष्य बच्चा नाति पहिल्यै थियो, त्यस कारणले नाति जन्मियो। नत्र भने बुढा हजुरबाउको नाक, बुढा हजुरबाउको खुट्टा, बुढा हजुरबाउको चाहिँ शरीरको कुनै नजानिदो किसिमको चाहिँ अङ्ग अवयव यतिसम्म कि त्यो नातिलाई पछि उपचार गर्न जाँदा रोग लाग्यो भने डक्टरले सोध्ने गर्छ कि यो कुनै पुर्खाहरूको परम्पराको कुनै रोग यस्तो थियो कि थिएन। यदि अभिभावकहरूले भने कि बुढा हजुरबालाई चाहिँ यस्तो रोग थियो भन्यो भने अनि डक्टरले भन्छ हुनसक्छ यो जेनेटिक समस्या हुनसक्छ, यो परम्परादेखि आएको समस्या हुनसक्छ भन्छ। यसको मतलब के भयो त? हजुर हामीलाई थाहा छैन उसका हरेक शरीरका अङ्ग प्रत्यङ्गहरूले 3 पुस्ता 4 पुस्ता 5 पुस्ता 10 पुस्ता अगाडिदेखिको संस्कारलाई बटुलेर अनि नयाँ बनेको छ। त्यसकारणले परिणामवाद चाहिँ धेरै अर्थमा चाहिँ तर्कसङ्गत त देखिन्छ। तर हामी वेदान्त दर्शनका अनुयायीहरूले के भनेर यसको समाधान गर्दछौँ भने पदार्थ यसरी पहिल्यै थियो भनेर मान्न मिल्दैन। पहिल्यै थियो र पछि परिवर्तन भयो, तर त्यो फेरि कारणको रूपमा फर्किन त फर्किँदैन। दुधबाट घिउ बन्छ, घिउ फेरि दुध त बन्दैन। त्यस कारणले यो परिणामवाद पनि ठिक छैन। जे वस्तु पहिल्यै थियो त्यही नै अहिले आएको भनेर मात्रै सम्भव छैन। त्यसो भए के भन्नुपर्छ त? के छ त कार्यकारण भावको सिद्धान्त भनेर भन्दाखेरि वेदान्त दर्शनले एउटा नयाँ चिन्तन ल्याएर दियो। यो कुरा बुझ्न अलि सजिलो छैन। व्यावहारिक जीवनमा, व्यावहारिक अवस्थामा हामी यो वेदान्त दर्शनको सिद्धान्त अलि गाह्रो छ, बुझ्दैनौँ। अलिकति गहिरो दार्शनिक बनिसकेपछि चाहिँ फेरि बुझ्छौँ। यसले भन्छ विवर्तवाद। वेदान्तवादस्तु विवर्तवादः आरम्भवादः कणभक्ष्यपक्षः। कणादको पक्ष आरम्भवाद भयो। सङ्घातवादस्तु भदन्तपक्षः। बौद्धहरूको सिद्धान्त सङ्घातवाद भयो। साङ्ख्यादिवादः परिणामवादः। साङ्ख्यको सिद्धान्त परिणामवाद भयो। वेदान्तवादस्तु विवर्तवादः। वेदान्तको सिद्धान्त चाहिँ विवर्तवाद हो। विवर्त सिद्धान्त अनुसार एउटै ब्रह्ममा अज्ञानको कारणले जगत खडा हुन्छ। जसरी डोरीको अज्ञानको कारणले सर्प खडा हुन्छ। हुन त त्यहाँ पनि थोरै अलिकति मसिनो विचार गर्दा उपादान कारण र निमित्त कारण दुई थरी मान्न पनि सकिन्छ। कसरी? उपादान कारण चाहिँ अज्ञान हो, निमित्त कारण ब्रह्म हो, यसो पनि भन्न सकिन्छ। अज्ञानलाई प्रकृति, अज्ञानलाई माया, अज्ञानलाई अरू विभिन्न नाम पनि दिने चलन छ। कतिपय अवस्थामा प्रकृति छुट्टै अनि माया छुट्टै, अज्ञान छुट्टै भनेर पनि व्याख्या गरिएको छ। कतिपय अवस्थामा एउटै प्रकृति जसको शुद्ध सत्वगुण प्रधान भएको बेला माया अनि मलिन सत्व प्रधान भएको बेला उसलाई प्रकृति भनिन्छ। प्रकृतिको आधारमा जीव भाव खडा हुन्छ र मायाको आधारमा ईश्वर भाव खडा हुन्छ। यी कुराहरू मसिना पछि गएर विवेचना गरौँला। अहिले त्यतातिर धेरै नअल्मल्यौँ। फेरि नबुझेर बुझ्न सकिएन, यस्तो वेदान्त कठिन दर्शन भन्न थालेपछि भनेर फेरि भाग्नुभयो भने गाह्रो हुन्छ। त्यसकारणले बिस्तारै बिस्तारै अगाडि बढ्नुपर्छ। त वेदान्त सिद्धान्त हो विवर्तवाद। विवर्तवाद भनेको के हो त भन्दा नभएको चिज पनि अन्यथा देखा पर्नुलाई विवर्त भनिन्छ। नभएको चिज पनि देखा पर्नु। डोरीमा सर्प छैन तर देखा पर्यो, त्यो विवर्त हो। अब हजुरले प्रश्न गर्नुहुन्छ यहाँ नभएको चिज के देखा पर्यो र विवर्त भन्दै हुनुहुन्छ त? अब मन सम्हालेर सुन्नुपर्छ। अब ख्याल गरेर सुन्नु, साहस गरेर सुन्नु, सुन्न नसके नसुन्नु। जे जति पनि पदार्थहरू देखिएका छन् यी सब ब्रह्म बाहेक केही पनि होइनन्। सर्वम खल्विदम ब्रह्म नेह नानास्ति किञ्चन। सम्पूर्ण पदार्थहरू ब्रह्म सत्ता बाहेक यी पदार्थहरूको सत्ता छैन।
तत्त्वदृष्टि, तत्त्व विवेक, तत्त्वज्ञान, तत्त्व विवेचना जे भन्दै थियौँ हिजो हामीले घटपटादि पदार्थहरूलाई असत र ब्रह्मसत्तालाई सत भनेर दुई भागमा बाँडेका थियौँ। तर आज यति विचार गरिसकेपछि के निष्कर्षमा पुग्दैछौँ भने घटपटादि प्रतीयमान पदार्थहरू पनि जसलाई भ्रान्तिको कारणले असत भन्ने गरेका थियौँ, ती असत भनिने पदार्थहरू पनि वस्तुतः असत भएपछि छैनन्। नभएका कुराहरूको सत्तालाई स्वीकार गर्नु परेन, तर देखा परिरहेको छ। किनभने भ्रान्तिले यसलाई भनिन्छ विवर्तवाद। यो भ्रमद्वारा सिद्ध भएको हो, यो भ्रमद्वारा सिद्ध भएको हो, भ्रान्ति हो, विवर्त हो भन्ने कुरा कसरी सिद्ध हुन्छ, कसरी थाहा हुन्छ? एउटा तर्क छ, एउटा युक्ति छ, एउटा तरिका छ। जुन कुरा फेरि दोहोऱ्याएर भन्छु, दिमागमा घुसाउनु छ नि, जुन कुरा जान्ने बित्तिकै हट्छ, जुन कुरा ज्ञान मात्रबाट निवृत्त हुन्छ, त्यो अज्ञानबाट जन्मिएको हुन्छ। के बुझियो? जुन कुरा ज्ञानबाट मात्र हट्छ, त्यो कुरा अज्ञानबाट जन्मिएको हुन्छ। अज्ञानको सन्तान ज्ञानबाट मर्छ। अज्ञानबाट जन्मिएको चिज ज्ञानबाट मर्छ, हट्छ। उदाहरणको लागि कुन्तीका कति 3 भाइ छोरा कि 4 भाइ छोरा, हजुरहरू 5 भाइ भन्नु होला। महाभारतमा आएका पाण्डवहरू जो छन् नि, युधिष्ठिर, भीम, अर्जुन, नकुल, सहदेव, पाण्डुका 5 भाइ छोरा पाण्डव भन्छन्, पञ्चपाण्डव। तीनमध्ये नकुल र सहदेव त माद्रीका छोरा हुन्। पाण्डुकी अर्की दुलही माद्री जो सती गइन्। पाण्डुकी अर्की दुलही जो कुन्ती थिइन्, कुन्तीका छोरा चाहिँ 3टा छन्, युधिष्ठिर, भीम र अर्जुन। तर पाण्डुसँग विवाह हुनुभन्दा पहिले सूर्य भगवानबाट जन्मिएका थिए, जसको नाम कर्ण। तर लोकको अपगाल आउँछ भनेर आमाले बाकसमा राखेर गङ्गाजीमा बगाइदिए। तल एउटा अधिरथले, जो सारथीको काम गर्थ्यो, उसले बाकस भेट्टायो, त्यहाँ बच्चा देख्यो। आफूलाई छोराको आवश्यकता भएको हुनाले पालन पोषण गर्यो। त्यो अधिरथकी दुलहीको नाम थियो राधा। राधाले माया गरेर आफ्नो छोरो भनेर बोलाउँथिन्। उसको नाम समाजले पनि राधेय भनेर जान्यो। राधेय भाव उसको जिन्दगीभरि रह्यो। महाभारतको युद्ध सुरु हुनुभन्दा थोरै अगाडि एक दिन संयोगले कुन्तीले यो कुरा प्रकट गरी, जहाँ कि युधिष्ठिरलाई पनि थाहा थिएन। यो कुरा प्रकट गरेर, ए छोरा, तिमी मेरै छोरा हौ, मेरा 5 भाइ पाण्डवहरू मर्छन्, त्यसो भएर तिमीले यो पक्षमा युद्ध नगर भनेर भनेपछि ऊ चाहिँ खङ्ग्रङ्ग भयो र यो कुरा आजसम्म किन भनिनौ आमा तिमीले? अब तिमीले मलाई छोरा भनेर आजसम्म नमानेपछि तिम्रो अरू छोराको स्वार्थका लागि म अब तिम्रो छोरा बनेर हिँड्नु छैन। मेरो हृदयभित्रबाट तिमीप्रति मेरो श्रद्धा सम्मान जे छ, तर तिम्रो अरू छोराको मोहले म मेरो धर्म त्याग्दिनँ, म जे छु त्यही छु भन्यो। ऊ कौरवकै पक्षबाट लड्यो। तर जुन दिन उसले थाहा पायो कि म राधेय होइन, म कौन्तेय हुँ भन्ने कुरा, त्यतिखेर उसको राधेय भाव समाप्त भयो। ऊ पहिला कौन्तेय थियो, पछि पनि कौन्तेय हो, कुन्ती पुत्र हो। तर त्यतिखेरसम्म उसले कौन्तेय भन्ने आफूलाई जानेको थिएन। जुन दिन कौन्तेय भाव थाहा पायो, त्यतिखेर राधेय भाव उसको गयो, मर्यो, नष्ट भयो, समाप्त भयो। यसको तात्पर्य के हो त भन्दा, राधेय भाव, राधा पुत्र भन्ने भाव जो हो, त्यो अज्ञानबाट पैदा भएको हो। वस्तुतः राधेय भाव कौन्तेयमा थिएन, तर कल्पनाले मानिएको थियो। यो धेरै एउटा सिद्धान्तमा, एउटा वेदान्तको एउटा पाटोमा, एउटा सम्प्रदायमा यो उदाहरणलाई ज्यादै महत्त्वका साथ दिने गरिन्छ। एउटा बोध कथा हजुरहरूलाई प्रसिद्धै छ होला, सुन्नुभएको छ। त्यो बोध कथा, लौकिक कथा, लोककथा। एक पटकको कुरा हो, एउटा बाघ बच्चा पैदा गर्यो। बाघ भाग्ने क्रममा अथवा दौडिने क्रममा कहाँ पुग्यो?
बाघको बच्चा झुक्किएर कता कतै अल्मलिएर यताउति हिँड्दै थियो। स्यालको बथानमा जम्मा भयो, बस्यो। अनि सानो बच्चामा पालन पोषण गरेपछि, बच्चादेखि नै लालन पोषण गरेपछि त्यो बाघलाई म बाघ हुँ भन्ने भाव नै भएन। म त यही स्याल हुँ कि जस्तो भाव उसलाई पैदा भयो। अरू स्यालहरूले पनि आफू सँगसँगै लिएर हिँड्न थाले। जहाँ जहाँ स्यालहरू हिँड्थे त्यहाँ त्यहाँ ऊ सँगसँगै हिँड्थ्यो र उसले आफूलाई स्याल भन्ने ठानेर हुर्की नै रह्यो। जहाँ जहाँ स्यालहरू जान्थे, जहाँ जहाँ हुइयाँ हुइयाँ गर्थे, त्यहाँ त्यहाँ ऊ पनि त्यसै गरी पछि पछि लाग्ने प्रयास गर्थ्यो। भनिन्छ सुनिन्छ बच्चालाई सानैदेखिबाट जे बानी सुन्यो, जे बोली सुन्यो, जे बोली बोल्ने अभ्यास बन्यो, त्यही बोली बोल्छ। स्यालले पनि त्यस्तै त्यस्तै बोल्न त के सक्थ्यो होला र, तर प्रयास गर्दै थियो। यसै गरी केही समय बित्यो, आफूलाई स्याल भनेर अनुभव गरिरहेको थियो। एक दिनको कुरा हो, बाघको समूह गाउँमा आयो। स्याल भागाभाग भए, बाघको आवाज सुन्यो। बाघको आवाज सुन्यो, यसो हेऱ्यो, बाघलाई हेऱ्यो, आफ्नो ऐना, आफ्नो चाहिँ पानीभित्र अनुहार हेर्दा फरक जस्तो महसुस पनि भएको थियो। ऊ भित्रको बाघपन चाहिँ जाग्यो। जागेपछि ऊ पनि गर्यो। जब ऊ पनि हुँ गर्यो, अरू बाघको आवाज पनि सुनेपछि अरू स्याल भागे। ऊ बाघ चाहिँ बाघकै बच्चा थियो, बाघकै बच्चा भएर रह्यो। जुन दिनसम्म उसले म बाघको बच्चा हुँ भन्ने जानेन, त्यो दिनसम्म उसमा स्याल भाव थियो। जुन दिन उसले आफूलाई बाघ भन्ने जान्यो, त्यो दिन स्याल भाव भाग्यो। नजान्दासम्म त त्यो भाव रहिरहेको छ। त्यसै गरी जीवात्माले जबसम्म आफूलाई ब्रह्मभावको अनुभव गरेको छैन, तबसम्म म शरीरभित्र रहने तुच्छ मन बुद्धि चित्त अहङ्कारको प्रपञ्चभित्र बग्ने, वृत्ति विशेषभित्र बग्ने, वृत्ति परिच्छिन्न जीव हुँ। म वृत्त्याकार हुँ। त्यति मात्रै नभएर म सुखी हुँ, दुखी हुँ, म मोटो हुँ, दुब्लो हुँ। शरीरसँग सम्बन्ध राखेर म मोटो दुब्लो हुँ भनेर भन्यो। त्यो शरीरको सम्बन्ध थियो, आफ्नो थिएन। मनसँग सम्बन्ध राखेर सुखी दुखी भन्यो। सुख दुःख मनको थियो, आफ्नो थिएन। प्राणसँग सम्बन्ध राखेर भोक लाग्यो प्यास लाग्यो भन्यो। त्यो प्राणको सम्बन्ध थियो, आफ्नो थिएन। तर जुन दिन उसले आफूलाई यी पञ्चकोशदेखि अतीत भएको शुद्ध चैतन्य, शुद्ध आत्मा भनेर बुझ्यो, त्यतिखेर ऊ चाहिँ जीवभावबाट मुक्त भयो र ब्रह्मभावमा प्राप्त भयो। जसरी जीवभाव एउटा भ्रान्तिद्वारा कल्पना गरिएको थियो आत्मामा, कुटस्थ आत्मामा, त्यसै गरी यो ब्रह्ममा, पूर्ण ब्रह्ममा, परमात्मामा यो जगत पनि कल्पित भएको छ। नाम रूप कल्पित हुन्। वस्तुतः ज्ञानबाट जुन तत्त्व सिद्ध हुन्छ त्यो तत्त्व परम तत्त्व हो, ब्रह्म तत्त्व हो। ब्रह्म तत्त्वदेखि बाहेक अरू कुनै पनि पदार्थहरू छैनन् र यिनीहरू असत हुन्। यो सिद्धान्त चाहिँ विवर्तवादको सिद्धान्त। विवर्तवादको सिद्धान्तलाई स्थापित गर्नका लागि प्राय डोरीको सर्प अनि चाँदी र सिपीको दृष्टान्त, कौन्तेय राधेय भावको दृष्टान्त यो दिने गरिन्छ। र अब हामी वेदान्तका प्रकरणहरू जे अगाडि बढाउनेछौँ, ती वेदान्तका प्रकरणहरूमा पनि यही कुरा अगाडि आउनेछ। अब तत्त्वबोधको जो पङ्क्ति थियो हामीले पढ्दै थियौँ, अहिले चाहिँ स्क्रिन सेयर गर्न मिल्दो रहेछ, ल भइहाल्यो, केही छैन। त ब्रह्म सत्यम तदन्यत सर्वम जगत मिथ्या इति ज्ञानमेव। आत्मा सत्यम तदन्यत सर्वम मिथ्या इति ज्ञानमेव। यो ज्ञान हाम्रो चाहिँ तत्त्व विवेक हो। ततस्तत्त्व विवेकस्य अधिकारिणो भवन्ति। तत्त्व विवेकः कः? आत्मा सत्यम तदन्यत सर्वम मिथ्या इति ज्ञानमेव। आत्मा नै सत पदार्थ हो, अरू सबै पदार्थहरू मिथ्या हुन्। यिनलाई असत पनि भनिँदैन, मिथ्या भनिन्छ। असत भनेको हुँदै नभएको चिज, यो प्रपञ्च, यो जगत हुँदै नभएको भन्ने पनि होइन, तर मिथ्या हो। मिथ्या भनेको नभए पनि देखा परेको, हुँदै नभएको चिज पनि देखा पर्नुलाई मिथ्या भनिन्छ। यो जगत हुँदै नभएको भनौँ भने देखा परिरहेको छ, त्यसकारणले हुँदै नभएको भन्न, असत भन्न पनि मिल्दैन। त्यसकारणले वेदान्त दर्शनमा यसलाई असत भनिँदैन, मिथ्या भनिन्छ। मिथ्या भनेको के हो त? व्यवहार कालमा अथवा प्रतीति कालमा भासमान भइकन
वस्तुतः हेर्दा विचार गरी हेर्दा जो टिक्दैन रहँदैन त्यसलाई मिथ्या भनिन्छ। यो सम्पूर्ण जगत मिथ्या हो र आत्मा सत्य हो, यो सिद्धान्त जो हो यो सिद्धान्त नै तत्त्व विवेक हो। अब हामीले 4 साधन पुरा गरिसकेपछि तत्त्व विवेकको चर्चा गर्ने अधिकार प्राप्त भएको छ। अब हामी तत्त्व विवेकका लागि अगाडि बढिरहेका छौँ। तत्त्व विवेकको 2 पाटोबाट थोरै विषय प्रवेश हामीले हिजो र आज गऱ्यौँ। अब यसभन्दा अगाडिको प्रसङ्ग अर्को दिनमा। ओम पूर्ण